वेदमा कहीँ कतै पनि छुवाछुतको उल्लेख छैन, उच नीचको उल्लेख छैन। प्रत्येक व्यक्ति समान हुन्छ, उसको आचरण, गुण, स्वभाव, व्यवहार र उसको शुद्धताबाट वर्ण विभाजन हुन्छ। यो चाहिँ नै हाम्रो शास्त्रमा छ। नेपालमा जातीय द्वन्द्व चर्काएर, भविष्यमा जातीय र धार्मिक युद्ध गराएर, नेपाली बीचमा लडाइँ गराएर, रक्तपात गराएर, सोही न्यूमा UN मार्फत नेपालमा प्रवेश गर्ने, नेपाललाई अफगानिस्तान जस्तो प्रदेश बनाउने र चीन घेर्ने पश्चिमाको रणनीति बनिसकेको छ। अब प्रत्येक व्यक्ति शूद्र हुन्छ भनेपछि दलित मात्रै शूद्र भएन नि। त्यसकारण नेपालका दलितहरू तपाईँ शूद्र होइन, प्रत्येक व्यक्ति शूद्र हो, जन्मिना बिहा र कर्मणा द्विजोच्यते। आफ्नो कर्म, गुण, स्वभाव है, गुण, स्वभाव र शुद्धता, अन्तस्करण शुद्धताबाट तपाईहरु पनि अपग्रेड हुन सक्नुहुन्छ। जन्मिँदा बच्चा शूद्र भयो, त्यही बच्चा वैश्य हुन्छ, त्यही बच्चा क्षत्रिय बन्न सक्छ, त्यही बच्चा ब्राह्मण हुन सक्छ। भनेपछि ब्रिटिस जब इन्डियाले चाहिँ राणाहरूलाई आफ्नो प्रभाव पारेर नेपालमा पनि छुवाछुतको भावनालाई डेभलप गर्न, विस्तृत गर्नलाई उनीहरूले उक्सा अनुसारले राणा शासनकालमा यो नेपालमा जातीय छुवाछुतको व्यवस्था बढ्दै गएको। अहिलेको समाजमा यो हराउँदै गएको छ भने अब यसलाई पनि सुधार गर्ने, बाँकी रहेको सुधार गर्नु राम्रो कि यसलाई चर्काउनु राम्रो? पक्षमा इसाईहरू चर्काउन चाहन्छन्, हामी चाहिँ यसलाई डिफ्युज गर्न चाहन्छौँ। You are watching latest Nepal. आदरणीय दर्शकबिन, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ निकै लामो समय पछाडि अध्यात्मको रिसर्च गरिरहनु भएका रिसर्चर पूर्व DIG विजयराज भट्टलाई आज हामी विशेष गरी शास्त्रको बारेमा, शास्त्रमा भएका छुवाछुतको बारेमा, अनि त्यस्तै गरी रूपा, सुनार र सरस्वती बीचको कुराहरूको बारेमा के हुनुपर्थ्यो, यहाँ के भइरहेको छ, उहाँसँग विशेषभन्दा विशेष कुराकानी गर्नेछौँ। सर, सबैभन्दा पहिला यहाँले निहाल्नु भयो होला, अहिले एकदमै यो उग्र रूप लिइरहेको छ यो घटनाले गरी, एउटाले आरोप लाउने गरी अर्कोले गरी आन्दोलन विविध भइरहेको छ। यो सरस्वती प्रधान र रूपा सुनवार बीच यति धेरै लम्बिनु, यति धेरै कुराहरू हुनु आवश्यक थियो, अथवा चाहिँ रूपा सुनवार साँच्चीकै जातीय दमनमा परेकी थिइन्, त्यो उनले गर्नु आवश्यक थियो? के भन्नुहुन्छ तपाईँ? धन्यवाद। अब यो खासमा के छ भने हाम्रो वैदिक सनातन धर्मको धर्मशास्त्र वेदमा कहीँ कतै पनि छुवाछुतको उल्लेख छैन, उच नीचको उल्लेख छैन। प्रत्येक व्यक्ति समान हुन्छ, उसको आचरण, गुण, स्वभाव, व्यवहार र उसको शुद्धताबाट वर्ण विभाजन हुन्छ। यो चाहिँ नै हाम्रो शास्त्रमा छ। तर हाम्रो समाजमा विगतदेखि केही कुसंस्कारहरू चलिआएको छ र यसको चाहिँ कसरी चाहिँ यसको व्यापकता हुँदै गयो, यो सम्बन्धमा केही तथ्यहरूसहित, प्रमाणहरूसहित म प्रस्तुत गर्नेछु। अब जहाँसम्म यो सरस्वती प्रधानजी र रूपा सुनारजीको यो विवाद छ, यो चाहिँ नि यति चर्काउनु पर्ने अवस्था थिएन है। यसमा खासमा केही उहाँहरूबाट कुनै वाद विवाद पनि भएको छैन, मात्र चाहिँ नि एउटा डेरा दिने अथवा नदिने भन्ने इच्छामा निर्भर छ। त्यसकारणले जातीय रूप दिन हुँदैन थियो। यो चाहिँ व्यक्तिगत दुईजनाको व्यक्तिको बीचको कुरा हो। हुन त छुवाछुतको भेदभाव गर्नु चाहिँ समाजले मान्दैन, हुँदैन। अब कसरी भयो भने अब यो शास्त्रमा नभएको छुवाछुत कसरी आयो त? त्यो पनि म सोध्छु। यसमा हजुरको विचारमा गलत चाहिँ को त, रूपा सुनार कि सरस्वती? अब यसमा गलत र सही भन्ने छुट्याउन मिलेन है। यसमा चाहिँ चर्काउनेहरू पनि गलत छन्, जसले समाजमा भड्काइरहेछ, भड्काइरहेछ। र एउटा पक्ष के हेर्नुपर्ने छ भने यदि शुद्ध भावले रूपा सुनारले नपाउनु भएको भए हो भने उहाँप्रति हाम्रो संवेदनशीलता छ, हेर्नुहोस् है। तर अब रूपाजीले र अरू चर्काउनेहरूले के बुझ्नु पर्यो भने नेपालमा जातीय द्वन्द्व चर्काएर, भविष्यमा जातीय र धार्मिक युद्ध गराएर, नेपाली बीचमा लडाइँ गराएर,
पात गराएर सोही न्युमा UN मार्फत नेपालमा प्रवेश गर्ने, नेपाललाई अफगानिस्तान जस्तो प्रदेश बनाउने र चीन घेर्ने पश्चिमाको रणनीति बनिसकेको छ। तपाईहरू जो जो चाहिँ व्यक्तिहरू अहिले पश्चिमा इसाईको कालो डलरमा बिकेर चाहिँ यो जातीय र धार्मिक द्वन्द्व फैलाउन उद्यत हुनुहुन्छ, होसियार, तपाईहरूको यो योजना सफल भूत हुने छैन र यसमा नलाग्नुस्। तपाईले अहिले थोरै डलरमा पेट पाल्दाखेरि भविष्यको सोच्नु, तपाईका छोरा नातिहरू रक्तरञ्जित हुनेछन्। धार्मिक युद्ध भनेको तपाईको बोस्निया हर्जगोभिनामा गएर यहाँ अध्ययन गर्नुहोस्। म त्यहाँ 14 महिना अध्ययन गरेर आएको छु, 14 महिना UN मा बसेको छु। त्यहाँ रुवान्डामा जातीय युद्ध हेर्नुहोस्, 100 दिनमा 8 लाख मान्छे मरेका छ। एक दिनमा 8000 व्यक्ति मारेका छन् हुतु र तुसीको जातीय युद्धमा। नेपालमा त्यस्तै गराउन पश्चिमा रणनीति तयार भइसकेको छ। खबरदार, कुनै नेपालीले कालो डलरमा बिकेर आफ्नो स्वार्थ पुरा गर्ने, आफ्ना छोरा नातिलाई चाहिँ खुनको आहालमा डुबाउने दुष्कर्म कसैले नगर्नु होला। र सम्पूर्ण नेपालीले यतातिर सचेत हुनै पर्छ। सम्पूर्ण यो पश्चिमा इसाईका कालो डलरका INGO NGOहरूलाई चाहिँ तुरन्त रोक्नुपर्छ। यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। यिनीहरूले नेपालको धर्म संस्कृति नष्ट गराएकोमा यिनीहरूलाई कानुन बमोजिम कारबाही गर्नुपर्छ र यी INGO NGO वालाहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ प्रत्येक नेपालीले। अब शास्त्रमा के छ त भने छुवाछुत त छँदै छैन। के छ त भने जन्मना जायते शूद्रः कर्मणा द्विज उच्यते, अर्थात् प्रत्येक मनुष्य, संसारका 7 अरब मानिस जन्मदाखेरि शूद्र हुन्छन्। अब यहाँ नेपालमा तथाकथित दलित भनेर राजनीतिक नेताहरूले दलित भनेर आफ्नो भोट ब्याङ्कको लागि वर्ग छुट्याइदिएको छ, दलित भनेर। र परापूर्वकालदेखि अब छुवाछुत आएको छ, त्यसको बारेमा बताउँछु भने अब प्रत्येक व्यक्ति शूद्र हुन्छ भनेपछि दलित मात्रै शूद्र भएन नि। त्यसकारण नेपालका दलितहरू तपाईँ शूद्र होइन, प्रत्येक व्यक्ति शूद्र हो जन्मिना बिहा। र कर्मणा द्विज उच्यते, आफ्नो कर्म, गुण, स्वभाव है, गुण स्वभाव र शुद्धता, अन्तस्करण शुद्धताबाट तपाईहरू पनि अपग्रेड हुन सक्नुहुन्छ। जन्मिँदा बच्चा शूद्र भयो, त्यही बच्चा वैश्य हुन्छ, त्यही बच्चा क्षत्रिय बन्न सक्छ, त्यही बच्चा ब्राह्मण हुन सक्छ। गुण कर्म स्वभावले स्वतः वर्ण निर्धारण हुन्छ। जन्मको आधारमा वर्ण निर्धारण हुँदै हुँदैन। पश्चिमाहरूले जो एजेन्डालाई यहाँबाट फुटाउनु खोज्दैछ त्यो एजेन्डा नै गलत छ। किनभने ब्राह्मणवाद भन्ने छँदै छैन संसारमा है। यो पश्चिमा शब्दावली हो नेपालीलाई फुटाउन। अब यो के हो त वर्ण भने शिक्षक, सेना, व्यापारी र इन्जिनियर भने जस्तै यो चाहिने वर्गको पेशा, वर्ण पेशा हो। यो चाहिँ डिभिजन अफ लेबर मात्र हो, त्यो भन्दा कुनै फरक होइन। अब कुरो आयो कि अब चाहिँ नि सर्वप्रथम हरेक विषयमा हामीले गहिरो अध्ययन गर्नुपर्छ, तब मात्रै हामीले व्याख्या गर्न सक्छौँ। नत्र भने अपूर्ण विद्या जीवको नाश भन्छ। लिटिल नलेज इज डेन्जरस थिङ। अहिले नेपालमा दुईटै कुरा, एउटा त्यही भएको। अब केही चाहिँ पश्चिमाहरूले अहिले मनुस्मृति भनेर आफ्ना एजेन्टहरूलाई खुब उच्चारण गर्न लगाएका छन्। अब एउटा के बुझ्नु पर्यो भने मनुस्मृति जो अहिले तपाईँले हेर्नुहुन्छ, यो मनुस्मृति कसले बनाएको? इस्ट इन्डिया कम्पनीमा ओरिजिनल मनुस्मृति सबै ब्रिटिस सरकारले कलेक्सन गरेर इस्ट इन्डिया कम्पनीका सरकारको सहयोगमा पादरीहरू मिलेर बनाएको यो डुप्लिकेट मनुस्मृति अहिले बजारमा छ। सक्कली मनुस्मृति केही ब्रिटिस लाइब्रेरीमा छ, केही इन्डियाका कुनै कागजहरू हुन सक्ला। त्यसकारणले यो मनुस्मृतिलाई तपाईँहरूले अगाडि सारेर नेपालमा जातीय र धार्मिक द्वन्द्व गराउनु राम्रो होइन। त्यसकारणले मनुस्मृतिको आधारमा, यो डुप्लिकेट मनुस्मृतिको आधारमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर छुट्याउन आवश्यक छैन। अब ब्राह्मण भनेको के हो, क्षत्रिय, वैश्य, शूद्र भनेको के हुन् भन्ने कुरा के छ भने जुनसुकै व्यक्ति पनि ब्राह्मण हुन सक्छ यदि उसमा शुद्ध आहार, विचार, व्यवहार,
शास्त्र अध्ययन अध्यापन कर्मकाण्ड गर्ने भगवत भक्ति पवित्रता छ भने त्यो स्वतः ब्राह्मण वर्णमा पर्दछ। कुल धर्मले कर्म निर्धारण हुँदैन। जन्मदा सबै मनुष्य शूद्र हुनाले आफैले कुन वर्णमा आफूलाई ढाल्ने हो आफैमा निर्भर गर्दछ। जसरी डाक्टरको छोरा, डाक्टर पनि एउटा वर्ग भयो, वर्ण भयो। डाक्टरको छोरा यदि ऊ चाहिँ इन्जिनियर पढ्छ भने उसलाई इन्जिनियर भन्छ कि डाक्टर भन्छ? डाक्टर भन्दैन, इन्जिनियर हुन्छ। अब उसले चाहिँ अब पेसा चाहिने सेनाको गर्यो भने के हुन्छ? ऊ चाहिँ सैनिक हुन्छ, क्षेत्रीय हुन्छ। त्यसै हिसाबले यो कुलमा जन्मेको आधारमा चाहिँ वर्ण व्यवस्था हुँदैन। ब्राह्मणको छोरो ब्राह्मण हुन सक्दैन, क्षेत्रीय पनि हुनसक्छ, वैश्य शूद्र पनि हुनसक्छ। उदाहरण म आफै प्रस्तुत गर्दछु आफूलाई। म चाहिँ शुद्ध ब्राह्मण कुलमा जन्मेँ, तर मेरो पिता पुर्खाहरू शुद्ध ब्राह्मण कुलमा थिए। तर म चाहिँ के भयो भने प्रहरी सेवामा 32 वर्ष सेवा गर्दाखेरि म त रक्षा गर्ने सुरक्षा गर्ने काममा खटिएपछि म स्वतः क्षेत्रीयमा वर्णमा पढ्न गएँ। अब 32 वर्ष सेवा गरेर अहिले रिटायर भएको 16 वर्ष भयो। अब 16 वर्षपछि बल्ल म ब्राह्मण हुन गर्दैछु। हुन त 50 वर्षभन्दा बढी भयो भगवत भक्तिमा लागेको। 16 वर्ष यता चाहिँ म फुल टाइमर आध्यात्मिक धार्मिक र समाज सेवामा म फुल टाइमर भएर काम गरिराखेको छु र आफूलाई ब्राह्मणो चित बनाउन खोज्दैछु। अर्थात् जसरी विकासोन्मुख भनिन्छ, म ब्राह्मणोन्मुख हुन खोज्दैछु। अब यो जुनीमा जति प्रयास गर्न सक्छु, जति ब्राह्मण हुन सक्छु हुन्छु, नभए अर्को जुनीमा फेरि म ब्राह्मण हुनलाई जन्म लिनेछु र सानै उमेरदेखि म गृह त्याग गरेर भगवत भक्ति भगवत साधना अन्तस्करण शुद्धिमा लागेर ब्राह्मण हुन महात्मा हुन कोसिस प्रयास गर्नेछु। मेरो आन्तरिक इच्छा यो छ भनेपछि अब यहाँहरूले बुझ्नुभयो होला। प्रत्येक वर्ण आफआफ्नो पेसा कर्मअनुसार मान्य हुन्छन्। उँच नीच भन्ने छैन। उँच नीच छुवाछुत कसरी आयो त? यसमा यो चाहिँ इस्ट इन्डिया कम्पनीमा डिभाइड एन्ड रुल जुन फर्मुला उनीहरूले समाज विखण्डन गरेर राज्य गर्नुपर्छ, त्यो फर्मुला अन्तर्गत उँच नीच छुवाछुतलाई व्यापक बनाएका हुन्। एउटा लर्ड म्याकोले भन्ने चाहिँ नि भारतमा चाहिँ नि ब्रिटिस सरकारले तत्कालीन इस्ट इन्डिया कम्पनीले भारतमा चाहिँ नि अध्ययन गरेर पठाए। भारतमा हामीले कसरी साम्राज्य खडा गर्ने भनेर लर्ड म्याकोलेलाई गरे। लर्ड म्याकोले के भन्छ भने भारत त यस्तो उन्नत रहेछ, यहाँको कृषि पेसा, यहाँका विश्वविद्यालयहरू, यहाँको टेक्नोलोजी, यहाँको यो कपडा उद्योगहरू, यहाँको चाहिँ नि सबै कति राम्रो। आहा, यहाँ त चाहिँ नि घरमा ढोका पनि लाउँदा रहन्छन्, कोही भिख माग्ने पनि छैनन्, गरिब छैनन्, कोही चोरी सोरी अपराध पनि गर्दैनन्। यहाँ त सबैले गीता पाठ गर्छन्, धर्मात्मा छन्। यदि हामीले ब्रिटिस साम्राज्य यहाँ गर्ने हो भने यिनीहरूको पेसा यो कृषि पेसालाई डिमोलिस गर्नुपर्छ, शिक्षा शैक्षिक व्यवस्था चकनाचुर पार्नुपर्छ, उद्योगहरू चाहिँ नि गरेर चाहिँ ब्रिटिस उद्योगहरू चाहिँ नि सिस्टम ल्याउनुपर्छ, ब्रिटिसहरू यहाँका उद्योग ब्रिटिसमा लानुपर्छ। यी यावत गरेर मात्र यहाँ चाहिँ नि गर्न सकिन्छ भनेर रिपोर्ट दिए र ब्रिटिस चाहिँ नि त्यसबेला राजा रानीले त्यही अनुसारले गर्नु आदेश दियो। र मैकोले आफ्नो बुवालाई एउटा चिठी लेखेको छ ब्रिटिस लाइब्रेरीमा, त्यो अहिले सुरक्षित छ। के भनेको छ भने म भारतको यो धर्म संस्कृति, यो कृषि, यो चाहिँ नि एजुकेसन सिस्टम सबै चाहिँ नि डिस्ट्रोय गर्नमा रात दिन प्रयत्नशील छु भनेर आफ्नो बुवालाई चिठी लेखेको छ भनेपछि अनि डिभाइड एन्ड रुल अन्तर्गत तिनले छुवाछुत पनि बढायो। नक्कली मनुस्मृति, डुप्लिकेट मनुस्मृति तयार गरेर त्यसबाट यो गरेको छ। इस्ट इन्डिया कम्पनीमा पादरीहरूको सहयोगमा यो बनेको छ। अब त्यसपछि नेपालमा कसरी आयो भने नेपालमा पनि अब यो केपुचिन पादरीहरू जब यहाँ आए, तिनीहरूले जयस्थिति मल्ललाई चाहिने उक्साएर पादरीहरूले क्रिस्चियनहरूले जयस्थिति मल्लले वर्ण व्यवस्था, जातीय व्यवस्था, उँच नीचको भेदभाव त्यसमा बढाए। त्यसपछि राणा शासनकालमा राणा शासकहरू त ब्रिटिससँग अर्थ नजिक थिए भनेपछि ब्रिटिस जब इन्डियाले चाहिँ नि राणाहरूलाई आफ्नो प्रभाव पारेर नेपालमा पनि छुवाछुतको भावनालाई
डेभलप गर्न विस्तृत गर्नलाई उनीहरूले उक्सा अनुसारले राणा शासनकालमा यो नेपालमा जातीय छुवाछुतको व्यवस्था बढ्दै गएको। अहिलेको समाजमा यो हराउँदै गएको छ भने अब यसलाई पनि सुधार गर्ने बाँकी रहेको सुधार गर्नु राम्रो कि यसलाई चर्काउनु राम्रो? पक्षमा इसाईहरू चर्काउन चाहन्छन्, हामी चाहिँ यसलाई डिफ्युज गर्न चाहन्छौँ। अब त्यस्तै गरेर अब त्यस्तो गरेर हामीले चाहिँ नि यो चाहिँ नि इस्ट इन्डिया कम्पनीको चाहिँ नि डिजाइनलाई चाहिँ नि हामीले चकनाचुर पार्नुपर्छ। वर्तमानमा पश्चिमा इसाईहरूले नेपालमा जातीय धोरण मचाउन आफ्नो बेस खडा गर्न चिनलाई घेरा गर्न अलि यसलाई चाहिँ आगोमा घिउ थप्दैछन्। धर्म परिवर्तन जातीय विद्वेष फैलाउने अरबौँ डलर लगानी गरेका छन् एनजिओ आइएनजिओ मार्फत। यिनीहरूलाई हामीले रोक्नै पर्ने अवस्था छ। बिना स्वार्थ पश्चिमाहरूले $1 लगानी गर्दैछन्। अब सबभन्दा पहिले पश्चिमाको अर्थव्यवस्था हामीले अध्ययन गरौँ। कमसेकम 500-700 वर्षको युरोप अमेरिकाको इतिहास हामीले नपढिकन हामीले तर्क दिनु बेकार हो। अब यहाँ म ब्रिटिस युरोपको झन्डै 14औं शताब्दीको इतिहास म यहाँहरूलाई आर्थिक इतिहास चाहिँ म यहाँलाई जानकारी गराउँछु। 14औं शताब्दी अथवा 17औं शताब्दीसम्म युरोप भनेको संसारको सबैभन्दा गरिब देश। अमेरिकाको अस्तित्व थिएन, रेड इन्डियन मात्रै थिए। अब सन् 1315 देखि 25 सम्म युरोपमा भोकमरी फैलियो। कस्तो भोकमरी? युरोपको जनसङ्ख्याको 50% मान्छे भोकमरीबाट मृत्यु भयो। कति गरिब थियो ल हेर्नुहोस्, 50% मानिस चाहिँ नि युरोपको भोकमरीले खान नपाएर मृत्यु भयो। र त्यहाँ चाहिँ नि सन् 1320 मा जति जनसङ्ख्या बाँकी रह्यो त्यो बराबर 1320 को जनसङ्ख्या बराबर पुर्याउनलाई सन् 1600 मा मात्र बल्ल पुग्यो। अर्थात् 1320 को जनसङ्ख्या पुर्याउन 280 वर्ष लाग्यो। त्यत्रो थियो। त्यसपछि के गरे भने युरोपका ब्रिटिस, स्पेनिस, फ्रेन्च, डच, पोर्तुगिज यिनीहरूले सबै मिलेर के गरे, अमेरिकामा पहिले गरे, त्यसपछि इन्डियामा। अमेरिकामा रेड इन्डियनलाई मारे, करोडौँलाई मारे, भगाए। बाँकी चाहिँ नि मेक्सिको, ब्राजिल इत्यादिमा भागेर गए। मैले चाहिँ नि अमेरिकाका जङ्गलहरूमा रेड इन्डियनको चाहिँ नि सामग्रीहरू हेरेर आएको छु। रेड इन्डियन खोज्दा पाइँदैन। उनीहरूले कुटाको दाला सुराहीहरू सबै त्यहाँनिर जङ्गलमा सानसानो कटेज बनाएर म्युजियम बनाएर राखेको मैले फ्लोरिडा र जर्जियाका जङ्गलमा हेरेर आएको छु। त्यसपछि भारतमा आए। भारतमा एक दिनमा 9वटा ठुल्ठुला पानी जहाजमा सुन भरेर बेलायत लगेको इतिहास छ। तपाईहरुले खोजी गर्नुहोस्। अब त्यसपछि अब अस्ट्रेलियाको पुरा सम्पत्ति लगे, एसियाको लगे, अफ्रिकाको, दक्षिण अमेरिकाको र उत्तरी अमेरिका, यो सम्पूर्ण सम्पत्ति लुटेर लगेर युरोपियनहरू धनी भएका हुन् र युरोपियनहरू नै अमेरिकामा गएर अमेरिकन भएका हुन्। अमेरिकन भनेका युरोपियनहरू हुन्। त्यसकारणले अब त्यस्ता संसार लुटेको कालो धन चाहिँ नि लुटेको धन सङ्कलित गर्नेले लुट्ने मान्छेले कसैलाई दान गर्छ? गर्दैन। $1 पनि गर्दैन। ल स्वार्थलाई, नेपाललाई बर्बाद गर्न, चिनलाई घेर्नलाई उनीहरूले नेपालमा अरबौँ डलर लगानी गरिरहेछन्। सत्य कुरा यही हो। अब भनेपछि अब हामीले चाहिँ तिनीहरूको कालो डलर चाहिँ नि लिएर नेपालमा जातीय र धार्मिक द्वन्द्व मचाएर ती पक्षीहरूलाई नेपालमा आमन्त्रण गर्नु कुनै हालमा बुद्धिमानी हुँदैन। त्यसपछि चाहिँ नि के छ, हामीले पश्चिमा इसाईको कालो डलरमा बिकेर आत्मा बेचौँ, धर्म संस्कृति नबेचौँ। पिता पुर्खाको कुल धर्ममा रहौँ, आफ्नो नर्कवास नगरौँ। डलरको लोभमा रोग निको पार्ने एउटा पूर्व रिहर्सल गरेको नौटङ्की नाटक रचेर पनि सिधा सादा नेपालीलाई धर्म परिवर्तन गरिरहेका छन्। हामीले थोरै डलर, कालो डलरमा धर्म नबेचौँ, बरु हामीले सन्तोषम परम सुखमको सिद्धान्त ल्याउँ। दाल रोटी खाऊँ, प्रभु गुण गाऊँ, भगवानको कीर्तन गरौँ। आध्यात्ममै सुख छ, भौतिकतामा सुख छैन, क्षणिक मात्रै हो। भौतिकताले मानसिक चिन्ता, अशान्ति र डिप्रेसन ल्याउँछ। जति जति हामीलाई सत्वगुण हामीमा बढ्दै जान्छ त्यति त्यति हामीलाई मन आनन्द प्रसन्न हुँदै जान्छ। जति जति रजोगुण तमोगुण हुन्छ अतृप्ति दुःख हुन्छ र अति तमोगुण भएपछि डिप्रेसनमा जान्छ।
त्यस कारणले आफूलाई शुद्ध आचरणमा गरौँ। अब हालसालै मैले के देखेँ भने एकजना डाक्टर मित्र परियार भन्ने र विश्व हिन्दू युवा सङ्घका अध्यक्ष र त्यस्तै हाम्रो एउटा चाहिँ नि यस्तो को बिचमा छलफल कार्यक्रम देखेँ। त्यसमा विश्व हिन्दू युवा सङ्घका अध्यक्षले बडा राम्रो चाहिँ नि उहाँलाई चाहिँ सन्देश दिनुभयो, धेरै कुरा कन्भिन्स गराउनु भयो, अलिअलि कन्भिन्स भएको जस्तो देखियो। त्यस कारणले अब मैले त्यो राम्रै नियालेर हेरेँ। त्यसमा के देखेँ भने डाक्टर मित्र परिवारको अध्ययन अपूर्ण रहेछ, नट कम्प्लिटेड। कुनै विषयमा गहन अध्ययन चिन्तन गर्न जरुरी हुन्छ, तब मात्रै आफ्नो चाहिँ नि राय बनाउन सकिन्छ। अब उहाँले खालि डुप्लिकेट मनुष्यको कुरा नै जोड दिएर बारम्बार गर्नुहुन्छ। अब कुरा के छ भने मनुस्मृतिलाई एकछिन बिर्सिदिनुहोस् न, यदि तपाईँको इन्टेन्सन राम्रो हो भने, यदि पक्षमा अरूबाट तपाईँ प्रभावित हुनुहुन्न भने। र नेपालमा यी चाहिँ गरिब भएका तथाकथित दलितहरू, यिनीहरू शिल्पीहरू साह्रै दयनीय अवस्थामा छन्। तराईमा पनि दयनीय अवस्था छन्, पहाडमा दयनीय अवस्था छन्। हामीलाई पनि साह्रै तिनीको चिन्ता छ। यदि तपाईँ पनि सुधार गर्ने हो भने बरु सुधारको बाटोमा आऊ। किनभने वेदशास्त्रमा छुवाछुत छैन भनेपछि तपाईँले छुवाछुत यो हराउँदै गएको छुवाछुतलाई किन चाहिँ तपाईँले झन् उत्साहित गराउने? आफ्नो पेसा वर्ण आफै निर्धारण गरौँ न। ब्राह्मण बन्न सबैले पाउँछन्। समाज सुधार गर्ने उद्देश्य हो भने सबै मिलेर छुवाछुत भेदभाव अन्त्य गरौँ, जनजागरण अभियान चलाउँ। अहिले पण्डित दीनबन्धु पोखरेलजीले दलितहरूलाई जनेऊ लगाउने गरेर हुन्छ। अनि चाहिँ सम्पूर्ण दलितहरू ब्राह्मण बन्न सक्नुहुन्छ। शुद्ध आहार, विचार, व्यवहार, धर्मशास्त्र अध्ययन, धार्मिक अनुसरण, अन्तस्करण शुद्ध पार्नुहोस्, ब्राह्मण बन्नुहोस्। म मित्र परियारजीलाई पनि ब्राह्मण हुनलाई तपाईँले यही भनेअनुसारको आचरण शुद्धिको प्रयासमा लाग्नुहोस्, म आग्रह गर्दछु। म पनि ब्राह्मण बन्न प्रयास गर्दैछु। त्यस कारणले तपाईँहरू पनि त्यही विषयमा गर्नुहोस्। अब दलित भन्ने कोही छैन। यो त राजनीति नेताहरूले संविधानमा राखेर आफ्नो भोट ब्याङ्कको लागि एउटा जातीय विखण्डन गराएर राख्ने पक्षमाहरूको डिजाइन अन्तर्गतले राखेका हुन्। अब दलित शब्दलाई संविधानबाट हटाउँ है, बरु तपाईँलाई आफूलाई चाहिँ अपहेलित गरिब अथवा शिल्पी जे भन्नुहुन्छ जे उपयुक्त त्यो चाहिँ गर्नुहोस्। अब गरिब चाहिँ छ है। अब दलित भन्ने चाहिँ नेपालमा छैन। छुवाछुत चाहिँ हटाउँ। तथाकथित दलित यथार्थमा गरिब देखेर मलाई साह्रै चिन्ता छ। अब हालसालै के भयो भने यो फेसबुकमा एक दिन मैले के देखेँ भने मेरो गाउँ नजिकै एउटा वृद्ध महिला मानमती तिरुवा बिरामी पनि हुनुहुन्छ, वृद्ध अवस्थाको एक्लै महिला, खान नपाएर भोकै छिन् भनेर एउटा हाम्रो मेरै गाउँको भाइ लोकेश ठकुन्नाले फेसबुकमा राखेको रहेछ। मलाई तुरन्त ध्यानाकर्षण भयो, साह्रै दुःख लाग्यो, चिन्ता लाग्यो र मैले तुरन्तै लोकेश ढकालको चाहिँ ठेगाना खोजेर उनलाई चाहिँ टेलिफोनमा गरेर फेसबुकमा जोडेर मैले के भने त्यहाँ वरपर जति पनि खाना पाएका छन् तिनीहरूलाई चाहिँ मेरो तर्फबाट रासन वितरण गरिदिनु, पैसा म यहाँबाट पठाइदिन्छु भनेर धेरैजना चाहिँ दलितहरूलाई मैले रासन वितरण गर्न लगाएँ। भनेपछि यो के को लागि? मैले दलितलाई केही पनि उपकार गरेन, मैले आफ्नो उपकार आफैले गरेँ। किनभने मलाई चाहिँ दया भाव जगाउनु छ, आफ्नो अन्तस्करण शुद्ध पार्नु छ नेक्स्ट लाइफको लागि। ल तपाईँहरूले पनि यो गर्नुहोस् न। आध्यात्मले यही सिकाउँछ। डाक्टर मित्र परियार तपाईँ ब्राह्मण बन्नुहोस्। मेरो त आग्रह छ सम्पूर्ण नेपाली ब्राह्मण बनौँ, अर्थात् सम्पूर्ण नेपाली आफू आचरण शुद्ध पारौँ, अन्तस्करण शुद्ध पारौँ, स्वतः ब्राह्मण भइहाल्नुहुन्छ है, बन्नै पर्दैन। सम्पूर्ण दलितहरूलाई पनि ब्राह्मण बनाऊ, शुद्ध आचरणमा राखौँ है। शुद्ध आहार, विचार, व्यवहार, शुद्ध आहार, विचार, व्यवहार यति मात्रै गरौँ न। ब्राह्मण स्वतः हुन्छ। वेद अध्ययन गरौँ, सदा भगवत भक्ति गरौँ, सदा अन्तस्करण आनन्दमा रमौँ है। सूत्र सजिलो छ, उल्टोमा लाग्नु छ। कहाँ इसाईको पैसा कालो डलरले तपाईँलाई चाहिँ भित्र मनमा शान्ति कहिले हुँदैन, फर्मुला नै मिल्दैन, हुँदैन। बाहिर खानु होला कालो डलरको कमाइको थोरै बहुत, तर शान्ति कहिले पाउनुहुन्न। हो कि होइन? हो। तपाईँले यस अर नो भनेपछि यस भनेर जवाब दिनुहुन्छ। अच्छा, तपाईँले यो बडा भ्रमपूर्वक कुरा गर्नुहुन्छ डाक्टर मित्र परियार। तपाईँले भगवान् रामले दलितको टाउको काट्यो भनेर भन्नुभयो। कुन दलितको काट्यो?
को इसाई रामायण पढ्नु भएको छ? हाम्रो रामायणमा छैन। भगवान रामले त बरु तपाईले भन्ने गरेको दलित सम्प्रदायका है सबरी नामक महिलाको जुठो बयर खानु भएको छ। दलितको जुठो बयर रामचन्द्र भगवानले खानु भएको छ, त्यो महत्त्व दिनुभएको छ। त्यसपछि तपाईले भन्नेको तथाकथित दलित सम्प्रदायकै निषाद राजको पाहुना बनेर उनको घर भोजन प्रसादी फलफुल ग्रहण गर्नुभएको छ। तपाईले भनेकै दलित केवटको चाहिँलाई अङ्कमाल गर्नुभएको छ, निषाद राजले अङ्कमाल गर्नुभएको छ। बरु सुन्नुहोस्, ब्राह्मण विद्वान रावणलाई टाउको काट्नु भएको छ। तपाईँ किन उल्टो गरेर गर्नुहुन्छ? यहाँ त ब्राह्मण रावणको टाउको काट्या छ, दलितहरूलाई त भगवान रामले गला लगाउँछ। त्यसैले भगवान रामलाई पुरुषोत्तम, पुरुषहरूमा पनि उत्तम अथवा नमुना देखाएको छ है। त्यसैले भनिन्छ महाजनो एन गतस्स पन्था, जुन बाटोमा महापुरुषहरू मर्यादा पुरुषोत्तमहरू हिँडेको हुन्छन् त्यो बाटोमा हामी हिँड्नुपर्छ। हाम्रो द्याट इज द राइट वे, राइट पाथ। हामी उल्टो दिशामा गएछौँ। पूर्वीय संस्कृति राइट पाथ हो, राइट वे हो। पश्चिमी संस्कृति पतनको मार्ग हो, नर्कवासको मार्ग हो। तपाईँ चाहिँ जान्नुहुन्न, पूर्व संस्कृति छोड्यो, कुलपिता पुर्खाको चाहिँ धर्म छोड्यो, अनि इसाईको डलरमा बिक्री भएर चाहिने मिलेन। अब धर्मो रक्षति रक्षितः, त्यसै कारणले स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह। धर्मो रक्षति रक्षितः, तपाईँले आफ्नो रक्षा चाहनुहुन्छ भने धर्मको रक्षा गर्नु, स्वधर्मको कुलधर्मको पिता पुर्खा कुलधर्मको रक्षा गर्नु, नभए तपाईँको विनाश निश्चित छ है। चाहिने पछि कुलहरू नै नाश हुन्छ। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह, आफ्नो धर्ममा मर्नु बरु श्रेयकारक छ। परधर्मो भयावह, अर्काको धर्म अनुसरण गर्नु भयङ्कर डरलाग्दो छ, नर्कगामी छ। त्यस कारणले यो कुरा प्रत्येक नेपालीले बुझुन्, आफ्नो पिता पुर्खाको कुल धर्म कसैले पनि नछोड्नु है। धर्म परिवर्तन गरेर अरू धर्ममा गएकाहरू पनि अब आफ्नो पिता पुर्खाको मौलिक कुल धर्ममा घर फिर्ती हुन् र प्रत्येक नेपालीले बाटो बिराएका धर्म छाडेकाहरूलाई पनि जति पनि छन् तिनीहरूलाई आफ्नो पिता पुर्खाको कुल धर्ममा घर फिर्ती अभियान व्यापक रूपमा चलाउनु जरुरी छ। सम्पूर्ण नेपालीले यो गरौँ र अब जातीय भेदभाव हटाउँ, छुवाछुत हटाउँ, पश्चिमाको डलरको बाढी रोकौँ, धर्मको रक्षा गरौँ। ब्राह्मणले देश बिगार्यो भनेर पश्चिमाको एजेन्डा नेपालमा गर्दैछन्। ए बाबा, नेपालमा कहाँ ब्राह्मण चाहिँ सत्तामा बसिरहेको छ, कहाँ प्रधानमन्त्री भएको छ? नेपालमा भएकै छैन हो। तपाईँले इङ्गित गरेका त यी त बाहुन कुलमा थरका मात्रै हुन्। कोही इसाई बाहुन भएका छन् प्रधानमन्त्री, कोही होली वाइन बाहुन भएका छन्। ब्राह्मण त भएकै छैनन्। म त बाहुन चाहिँ शुद्ध आचरणमा बस्नु खोजेका मान्छे त ब्राह्मण हुन सकेका छैन भने कहाँ तिनीहरू चाहिँ शास्त्रको स नजान्ने, त्यस्ता चाहिँ इसाईका डलरमा बिकेका अभक्ष्य खाने बाहुन ब्राह्मण होइनन्। कृपया अबदेखि बाहुनहरूले देश बिगार्यो भनेर कसैले पनि कष्ट नगर्नु होला भन्ने कुरा। किनभने ब्राह्मणले त शास्त्र पढ्छ, पढाउँछ, शुद्ध आचरणमा बस्छ, कर्मकाण्ड गर्छ। तपाईँ इसाईहरू भागाहरू त बाहुनलाई श्राद्धमा बोलाउनुहुन्न, यज्ञमा बोलाउनुहुन्न भने किन त्यो बाहुनहरूलाई इसाईहरूले गाली गरिराख्या? पश्चिमाको डलरले सिकाएको तपाईँले जे ऊ पश्चिमा इसाईले भन्छ उसको कालो डलरमा लागेर ऊ मालिकले भनेको चाहिँ लागेर धर्म नष्ट गर्ने या जातीय र धार्मिक द्वन्द्व गराउनलाई बाहुनले देश बिगार्यो। बाहुनले बिगारेकै छैन। बाहुन सत्तामा कहाँ बसिया छ र? बाहुनले सत्तामा त्यो बस्नु पनि हुँदैन। सत्तामा बस्ने अधिकार क्षेत्रीयको हो। नेपालका राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहका वंशजहरूको सत्तामा बस्ने अधिकार हो। हाल चाहिने यी विदेशीहरूले इन्डो वेस्टले डलरको भरमा
नेपालको धर्म संस्कृति नष्ट गरेर राजालाई हटाएर गणतन्त्र संघीयता धर्मनिरपेक्ष लादेको छ। यो धेरै रहँदैन। 2072 सालको संविधान तुरन्तै खारिज गर्नुपर्छ। 2047 सालको संविधान तुरन्त लागू गर्नुपर्छ र राजा देशमा आएपछि मात्र हामी जनताको चाहिँ दुःख पीडाहरूको कल्याण हुनेछ, समाधान हुनेछ। यी नेताहरूले तपाईँको बाढी गए, पहिरो गए, घर भत्के, यति मर्यो उति मर्यो डाटा दिनुभए केही गर्ने छैनन्। हेर्नुहोस्, तपाईँहरूको शोषण गर्नेछन्, करको रूपमा तपाईँलाई असुल गर्नेछन्, विदेशी ब्याङ्कमा जम्मा गर्नेछन्। विगतमा तपाईँहरूको बुद्धि बिग्रियो, तपाईँले राष्ट्र संस्था फाल्नुभयो, हिन्दू राष्ट्र फाल्नुभयो। अब चाहिँ नि यसलाई फेरि चाहिँ रिभाइभ गरौँ है, यसैमा सबैको कल्याण हुनेछ। अब इसाई पास्टरहरू, अब एउटा इसाई पास्टर को भएको छन् भने बिग्रेका बाहुन थरका व्यक्तिहरू। जो बाहुन बिग्रियो त्यो इसाई पास्टर भयो। त्यसकारणले अब बाहुन भनेपछि त इसाईहरूले हो। इसाई बाहुनहरूले चाहिँ नेपालमा बिगारेकै छ 100%। र इसाई र होली वाइन प्रधानमन्त्रीहरूले बिगारेकै छ, म पनि सहमत छु। तर ब्राह्मणले बिगारेको छैन है। र अब हामीले के गरौँ भने सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यो नीति अपनाऊ, सबै नेपालीको कल्याण हुने, भलो हुने, सबै काममा सबैले हात बढाउँ, अगाडि बढौँ। यो खुट्टा तान्ने र दुष्कर्म गर्ने प्रयास कसैले नगरौँ। श्री पशुपतिनाथ भगवानले सम्पूर्ण नेपालीलाई यही सद्बुद्धि प्रदान गरून्। ओम नमः शिवाय, नमो नमः, हरि ओम तत्सत्।